Santos le jay, hamle club pada fire gardi sakyo. Haina aba euta usle fire gareko hamle. Kina bhane hami chay us pada je asha gareko thiyau. Euta Nepal ko tyo level ko player haina. Tara usle chay euta newcomer huncha ni football lai thaha nabhako. Euta football ma jasto नयाँले त गर्न मिल्दैन भने त्यो लेभलको प्लेयरले उले आफले आफले चाहिँ मेन्टेन गर्न नसकेको हुन सक्छ अर्को एउटा घमण्ड पनि हुन सक्छ म त यो लेभलको हो मैले चाहिँ के रे जे गर्दाखेरि पनि हुन्छ भने जस्तो उसको व्यवहार हो त्यसले गर्दाखेरि क्लबले चाहिँ उलाई फायरै गरेको कारण चाहिँ कस्तो भने अस्तिको हाम्रो एउटा गेम भएको थियो च्यासलमा हैन अब त्यस अहिले सम्म चाहिँ टिमले चाहिँ एउटा डिसिप्लिन मेन्टेन गरेको थियो जस्तो लाग्छ के जस्तो अब टिमको विषयमा उ विषयमा जे कुरा आए पनि म कोचको हैसियतले मैले बडु कति बेला आक्रोशित हिसाबले मैले बोले होला व्यापार गरे होला तर टिमको चाहिँ एउटा डिसिप्लिन थियो हैन त्यो चाहिँ हामीले 3 स्टार अहिले कमाको कुरा चाहिँ त्यो एउटा म्याचले गर्दा चाहिँ क्लबको इमेजै घुम्ने जस्तो अवस्था पनि भयो अब त्यो ग्राउन्ड भित्र खेलाडीहरु त आफु खेलिराको हुन्छ नि हैन अब खेलाडीहरुले कस्तो परफर्मेन्स गर्छ पनि त्यसले पनि खास माइन्ड राख्दैन माइन्ड राख्दैन किनभने कहिले राम्रो होला कहिले नराम्रो होला हैन त्यो ग्राउन्ड भित्र चाहिँ अब खेलाडीले सपोर्ट नपुग्दाखेरि हैन अब सिधै भन्नु पर्दा विक्रमले चाहिँ अलिकति प्रेसर भएपछि चाहिँ ए फरवर्ड अलि मेहनत गर न हैन यहाँ बढी प्रेसर आइसक्यो माथि गोल पनि हान्दैन भनेर विक्रमले भनेको रहेछ त्यो पनि फेरि मैले चाहिँ बक्समा फेरि सुनेको पनि छैन छैन अनि के रे ब्रेक भयो ब्रेक भएपछि अब खेलाडीहरु आउने क्रम हुँदा म त खेलाडीहरुलाई पानी सानी दिने यता थियो 81 मैले चाहिँ भयंकर ठुलो आवाज सुने के हैन आवाज सुने फर्स्टमा सन्तोषै अगाडि लम्केर गइरा थियो आवाज सुने आफूसँग यसो गरेको उसले चाहिँ ढोकामा चाहिँ किक गरेछ किक गरेर भित्र गएपछि मैले के सोचे भने यो अब अलिकति टेम्परमा हो अलिकति हुन्छ भन्ने सोचे अनि म भित्र गए सबै प्लेयर पनि गइसकेको थियो गइसकेपछि चाहिँ उसले चाहिँ आफूले लगाइरहेको बुट खोलेर पनि पुरै बजारे प्लस आफूले लगाइरहेको टी सर्टहरू खोलेर पनि सबै बजारेर भित्र उसको हाम्रो एक्स्ट्रा जर्सीहरू पनि उसँग ब्यागमा त्यो शुद्ध पनि जर्सीलाई चाहिँ बजा भैमा फालेर चाहिँ अब म खेल्दिनँ अब म जान्छु भनेर उसले ड्रेस चेन्ज गर्न थाल्यो अनि उसले त्यति कराएपछि त्यहाँ अरू प्लेयरहरू पनि कराउन थाल्यो त्यो एउटा हाम्रो ड्रेसिङ रुमको त्यो माहौलै अर्कै भएपछि अब म कोचको तर्फबाट मैले तै पनि के सोचिरहेको थिएँ ठिक छ एकछिन ट्याम्परमा हो एकछिन पछि चाहिँ म उसलाई कुल गराउँछु भनेर मैले त्यतातिर ध्यान दिएको थिइनँ तर सबै कराउन थाले चाहिँ मैले खेलाडी सबलाई चुप लगाएर चाहिँ उनीहरूलाई चाहिँ मैले गाली गरेँ खेलाडीहरूलाई तै पनि सन्तोषपट्टि मेरो कुनै छैन मैले अरू खेलाडीहरूलाई सब चुप लगाएँ चुप लगाइसकेपछि अब ऊ चाहिँ जर्सी सर्सी फाल्यो ड्रेस चेन्ज गर्यो के रे ऊ निक्लेस त मैले त अब 10 जना खेलाउने त कुरा भएन हैन अनि मैले फेरि अर्को उसको ठाउँमा चेन्ज गरे अर्को खेलाएँ अर्को खेलाइसकेपछि अब ऊ त्यसरी गयो अब त्यसमा मैले के पनि होइन टिममा अलिकति जुनियर प्लेयरहरूमा अर्कै आयो नि आएपछि अब त्यो सिद्धियो त्यो सिद्धिएपछि मैले अरू यो मिडियातिर बोला केही पनि भनेको छैन अनि त्यहाँपछि भोलिपल्ट हाम्रो ट्रेनिङ सेसन थियो त्यो दिनभरि पनि अब त्यतिकै भयो मैले चाहिँ त्यो दिन चाहिँ ट्रेनिङ नगरेर अलिक माहौल अलिकति खराब छ भनेर चाहिँ क्लास लिएँ भन्नु चाहिँ हामीले 2 घन्टा जस्तो क्लास लियौँ क्लास लिइसकेपछि सबै टिमसँग त्यो इन्सिडेन्ट विषय छलफल गऱ्यो सबै खेलाडीहरूले नि आफ्नो राय राख्यो ऊ गऱ्यो अनि त्यो बेलामा चाहिँ उल्टो सन्तोषले चाहिँ विक्रमलाई फोन गरेर चाहिँ खोइ त मलाई त 3 स्टारले फोनसन पनि गरेन होइन त्यो भन्ने कुरा मलाई म्यासेज आयो अनि मैले विक्रमलाई के भन्यो भने विक्रम अब उसले एउटा डिसिप्लिन तोडेको उसलाई कसले फोन गर्ने अब होइन फेरि त्यो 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 सिचुएसन हुँदाखेरि खेलाडी र म कोच मात्र होइन कि क्लबको वरिष्ठ उपाध्यक्षहरू क्लबको मेम्बरहरूदेखि लिएर सबैजना हुनु पनि हुनु पनि थियो अनि फोन गरेन अनि पछि चाहिँ विक्रमले चाहिँ के भनेछ नि मेघराज सर चाहिँ एकदम रिसाउनु भएको छ अनि मेघराज सर चाहिँ एकदम रिसाउनु भएको छ तपाईँबाट यो चाहिँ हामीले आश गरेको थिएनौँ दाइ होइन गेममा अलिअलि कराउने गर्ने हुन्छ मेघराज सर चाहिँ एकदम रिसाउनु भएको छ भनेर भनेको अनि त्यसको भोलिपल्ट चाहिँ मलाई उसले म्यासेज गर्यो होइन म्यासेज गर्यो सरी दाइ यताउता भनेर म्यासेज गर्यो मसित म्यासेज पनि सुरक्षित छ म्यासेज गरेर फेरि सोचेँ ठिक छ नि त एउटा प्लेयरले होइन त्यति गऱ्यो फेरि नर्मल हुनसक्छ भनेर अनि प्रब्लम चाहिँ कहाँनिर देखियो भने उसित आउने जापानिज
lady jay, ena kosto wawani mola jay maipen laga apne bayi wenta, ena aba life ta apa apne isabli masli juni ta wunsa, ena tara sondosko life jay kosto bani, jay kura gare bani, sondosko mai sondos bayi bani, kura gare ulai bonera ulai bonera ka answer jay tine ke, wunsa ni. Justru simple kurang agar nu pada, mungkin timnya orangnya saat ini ulai jersey number itu pertama 9 number lah ya, 9 number itu book boy, sekarang itu pertama ya itu the beach mah, ani jersey number 9 sih na, atau number logo santos sih na, timnya kuno unca, eseri kata ani, tapi na noy bahaya undi, unesar, ani aina, so abdi noy tak sembuh aja sih na, ti mandang kiri, tiada jersey number kan ulai design na sih dar, ulai request kara na, aina, kati number lah, ani jersey number ulai tiu apa stasi, anti esu sih. Uu ada masih tak tiada dina, anda kelas lagi dina kurang agaknya. Ijo kira baku mana? Mungkin suci apa, usko apa, jepani unus saksa, God Mother unus saksa. Enak tapi usko, ambro tu winan ta, enak. Anda yang sih ule kira baku mana? Mungkin ule ramai sih ta, ististo baku, ististo baku. Enak u pada cahli keti uthi na mana? Ule kira mana? Mungkin santos kuda nature ististo, enak. Ti mana cahli keti u korno porsa mana? Ististo kurang agaknya sih. Enak mungkin ule ramai mana? Enak. अब तो इन्हें जापान को कुरा कर ला, यू जापान है नेपाल हो, है ना? हमें यारों फुटबॉल देरे कमजोर हो ला, तरह हमने पे इंतज़ार लाइफ तक फुटबॉल में बिताया कुछ है ना? हमी सच्चे में पक्के चाहिए ना उत्तीम अर्को जाती, तरह वो यार खेल ला के तब क्लब को यू स्टाइल में उसे बिज़नु किन्हें कि लीग को बीच में आया इस वाले धीरे दूर होकर अगर टीम बना के एक जना को लागी चाहे बोले टीम भी करना था सात दिन उल्लेख से योगा करने पड़ता बने त्यों वेला वैसे त्यों भी अलग दिन फेरी तेती कुरा बने अलग दिन रामरे बैठ रहे थे अन्य बोली पड़ रहा था हमने ट्रेनिंग से ये ता फुटसल मरा के थे फुटसल में आया आया भी फिर अब हम तो फुटबॉल का रिलेशन तो रामरे था नहीं भाई बने गॉफ सब रामरे करे हुए ना गॉफ करे से उल्लेख अब मलाई तो सॉरी मैसेज भी पढ़ा थे अब जे भाई बने ठीक है सा अब बोली चाहिए बोली ट्रेनिंग में आओ संतोष भाई ट्रेनिंग में आओ तर आधा घंटा पहले आओ अलग दी मैं बने क्लब में कुरा करने पर सा तीन जास्ती करे को तो राम लो है ना मैं लेने मतलब डिसीजन दीना सब दीना क्लब में हमने कुरा कर सु कुरा करे पची यानी बोली अलग दी गॉप करे जी पची ट्रेनिंग बने गौरा बने थे वो आयो आये पची अब मैं ले क्लब में बने कुरा करे संतोष ले मतलब सॉरी बने इन पढ़ा को चा त्यो दिन कुरा गरे अनि कुरा गर्दै जाँदाखेरि मैले के भने भने ल सन्तोष अब मतलाई त प्रब्लम छैन तिम्रो मेरो पनि होइन फेरि त्यहाँ टिम भित्र पनि कसैको प्रब्लम पनि छैन तर तिमीले जुन व्यवहार गर्यो त्यो व्यवहारले चाहिँ टिममा चाहिँ धेरै असर परेछ तिमीले चाहिँ म खेलाडी लाई जम्मा गर्छु तिमीले 2 मिनेट जति चाहिँ एउटा सिनियरको हिसाबले चाहिँ तिमीले अस्तिको इन्सिडेन्टको विषयमा गफ गर्थ्यौ अब नेपाली फुटबलमा यस्तो हो अब मैले पनि यस्तो गर्न नहुने कुरा गरे तर यसले फाइदा गर्दैन म आफै पनि यस्तो कुराको अब एकछिन ट्याम्पर गरे अब मबाट नि हुँदैन भाइहरूले पनि यस्तो नगर्नु होला अलिकति सिनियर हिसाबले भन भनेर भनेको उसले जापानीजलाई सोध्यो जापानीजले उसले के भने मलाई तिमीहरूलाई सन्तोष चाहिन्छ चाहिँदैन हैन सन्तोषले चाहिँ खेलाडीहरूसँग चाहिँ एक्सक्युज माग्दैन सन्तोष चाहिन्छ कि चाहिँदैन यस नो भन्ने कुरा गरे उनकुरा आगरे से अनि मैले त्यस्तो होइन हामीले नि त मिलाउन उछ भनेर भन्दाखेरि त त्यसपछि त्यो जापानीजले तिमीहरुको नेपालमा केही छैन ट्रेनिङ पनि प्रपर छैन तिमीहरुको खेलाडीहरुलाई पनि केही छैन यस्तो छैन यो चाहिँ हुन तिमीहरुलाई सन्तोष चाहिन्छ भने एस वन चाहिँदैन नो वन भन्ने कुरा आरे त्यसपछि अलिकति रिस उठ्यो अनि मैले चाहिँ सन्तोषले के भने सन्तोष हेर तिमी मेरो भाइ पनि हो खेलाडी पनि हो तिमीसँग म जे कुरा पनि हुन्छ त्यहीमाथि मैले अहिले तिमीले त्यत्रो गर्दा नि म अहिले चाहिँ रिसाएको पनि छैन तर यो तिम्रो के रिलेटेड रिलेसन हुन सक्छ त्यो मलाई चासोको विषय नै विषय त म डिस्कस गर्दिन यसको आन्सर त सबै मसित छ तर केटी मान्छे चाहिँ म डिस्कस गर्न के गर्ने उलाई चाहिँ अब म त उसित गफ गर्दिन अब चाहिँ सुन सन्तोष अघि त तिमीलाई मैले एक्सक्युज मात्रै बनाएँ अब चाहिँ तिम्रो टिमसँग माफी नै माग्नु पर्छ तिमीले टिमसँग गएर चाहिँ मैले गल्ती गरेको हो मबाट यो गल्ती हुँदैन भनेर भन्छौ भने म तिमीलाई जोइन गर्छु नभए तिमी क्विट गर्न सक्छौ भनेर मैले त्यो भने त्यो भनेपछि पछि फेरि अलिक के गर्ने भनेर सोधिरहेको थिएँ मलाई त केटी मान्छेसँग गफ गर्नै मन लागेन क्या अलिकति एउटा हाम्रो नेपालीको एउटा ऊ पनि त हुन्छ नि एउटा नेपालीको छोरा अब उसलाई के फाइदा सैदा के भइरह होला तर त्यस्तो लाइफ देखेर चाहिँ अलिक मलाई असहज पनि मैले गफै गरेन अनि गफै नगरेपछि चाहिँ उसले विक्रमलाई चाहिँ मलाई रिलिज पेपर देऊ भनेर मागेछ अनि मैले क्लबमा कुरा यसरी सेटल भइसकेको थिएँ उसले चाहिँ के अरे त्यो मात्र होइन उसले त केसम्म पनि भन्यो भने सन्तोष चाहिन्छ भने पनि सन्तोषलाई चाहिँ टिमबाट कसैले पनि केही पनि भन्न पाउँदैन शुद्ध नि भन्यो क्या त्यो चाहिँ सन्तोषले नै पनि भन्यो होइन भनेपछि अब यो के अरे यसपालि थ्री स्टारले लिग जित्नलाई बनाएको टिम पनि होइन
हामीले एउटा मेहनत गरेर आफ्नो मेहनत गरिरहेका छौँ होइन हामी यो परिस्थिति यो गरिरहेको त्यसले गर्दाखेरि कुनै एउटा प्लेयरसँग झुकेर र डोमिनेट भएर बस्दा चाहिँ राम्रो पनि हुन्न भनेर मैले क्लबमा पनि भने होइन मैले उसले यसरी टिमसँग उसले एक्सक्युज पनि मागेन र प्लस के अरे अझ उसको डिमान्ड चाहिँ के हो भने उसले उसलाई चाहिँ कसैले पनि गेममा पनि केही भन्नुहुन्न होइन त्यो भन्ने कुरा गरिसकेपछि क्लबले पनि अब त्यसपछि त्यसरी त राख्नुहुन्न भन्ने कुराहरू उसलाई रिलिज दिइदियो त्यो रिलिज दियो त्यही पनि मैले उसलाई चाहिँ भनेको थिएँ सन्देश भाइ ठिक छ फुटबलमा प्रोफेसनल हिसाबमा यताउता भए केही फरक कुरा पर्दैन होइन हाम्रो एउटा दाजुभाइको रिलेसन छँदैछ अब म पनि के सम्झिन्छु भने सन्तोष साउखोलालाई मैले खेलाउन सकिनँ भनेर सम्झिन्छु तिमीले पनि के सम्झ्यो भने म पनि मेघराज दाईको टिमबाट चाहिँ खेल्न सकिनँ भनेर सम्झ्यो रिलेसन यस्तै भइहाल्छ भनेर त्यसरी हामीले त्यो टुङ्गायौँ तर उसले चाहिँ रिलिज पेपर दिँदाखेरि चाहिँ उसलाई चाहिँ हामीले साइन गर्ने बेलामा चाहिँ 150,000 थियौँ होइन दिएको थियौँ तर हामीले चाहिँ उसित के अरे त्यो पैसा मागेको होइन उसले रिलिज पेपर चाहिँ विक्रमलाई दिँदाखेरि चाहिँ उसले चाहिँ पैसा पनि रिटर्न चाहिँ गरेछ होइन गरेछ अब त्यसपछि मैले उसँग कन्ट्याक्ट पनि भएको छ तर अलिकति चाहिँ कस्तो भने हामी उसले पछि आफ्नो फेसबुकबाट मसँग त फ्रेन्ड छैन होइन अब ऊ जापान हुँदाखेरि फ्रेन्ड थिएन अब ऊ भन्ने गरेर फ्रेन्ड थिएन उसले फेसबुकमा चाहिँ अलिकति जस्तो म्यानेजरको नामहरू जोडेर उसले जुन भनेको छ नि त्यो चाहिँ तपाईँको एकदमै सरासर उसले हुन्छ नि अब उसले डिफेन्स त लिनु पऱ्यो नि त फ्री स्टाइल नदेखेको मान्छेले सोध्छ के कसो होला होइन भन्दाखेरि चाहिँ उसले त्यो भयो भने त्यो चाहिँ एकदमै उसले गलत कुरा किनकि अहिलेसम्म मैले उसलाई गेम खेल्दाखेरि सुद्ध पनि तपाईँको एकचोटि गाली पनि गरेको छैन मैले अरू त कुरा छोडिदिनुहोस् तर मैले चाहिँ यति हो कि त्यो टिमलाई छोडेर उसलाई च्याप्न चाहिँ सकिनँ मैले होइन र यो कुरामा चाहिँ अब कस्तो हुन्छ भने अहिले नेपाली फुटबलको यो अवस्था छ कति कुरा बा सहेर पनि फुटबलमा टिकिराखेको छ होइन इस्यु हुँदै भइरहँदाखेरि राम्रो पनि देख्दैन होइन त्यही भएर मैले चाहिँ खास यो इस्यु नै नबनाइकन अस्ति मलाई सोद्धाखेरि पनि उसको हेल्थ प्रब्लम छ भने मैले केही भनिनँ नि होइन यो इस्यु गर्न तर उसले फेसबुकमा त्यो निकालिसकेपछि मान्छेलाई त थाहा भयो नि त होइन र यसमा चाहिँ म चाहिँ खुल्यामै च्यालेन्जै के दिन सक्छु भने उसले पत्रकार सम्मेलन गरेर मसँगसँगै बसोस् होइन मसँगसँगै बसोस् त्यो बस्यो भने फेरि अहिले त्यो बस्यो भने अझ उसको अरू कुराहरू पनि जापानबाट यहाँ कसरी आएर के भयो भन्ने कुरा पनि होइन मेरो चाहना चाहिँ त्यो छैन तर उसले त्यसो गर्छ भने खुल्यामै उसलाई च्यालेन्जै होइन उसले चाहिँ पत्रकार सम्मेलन गरेर होइन के अरे विक्रम लामा म र ऊ बसोस् त्यो चाहिँ किनकि उसले त्यो जुन ऊ आफैले रिलिज मागेर मैले दिइसकेको छु उसले चाहिँ जुन भने नि भन्दाखेरि चाहिँ मलाई चाहिँ दयनीय चाहिँ कस्तो भने हामी नेपाली फुटबल चाहिँ कहाँ रहेछौँ भनेर राष्ट्रिय टिममा त्यत्रो वर्ष खेलेको प्लेयर होइन नेपाली लिगमा 105 गरेको गोल गरेको प्लेयरलाई अहिलेसम्म पनि तपाईँको फुटबल भन्ने पनि के थाहा रहन्छ थाहा छैन भनेको जस्तो चाहिँ मैले चाहिँ फिल गरेँ म रङ पनि हुनसक्छु